साथीहरू नमस्कार सदा चै मैले आजको दिन पनि एउटा नयाँ भिडियो लिएर आएको छु आजको विशेष प्रस्तुति प्राइम र कम्पोजिट नम्बर्स सम्बन्धी छ रूढ र संयुक्त सङ्ख्याहरू नेपालीमा भन्ने गर्छौँ यस सम्बन्धी बच्चाहरूले धारणा कसरी डेभलप गराउने त उनीहरूलाई एकदेखि सयसम्मका प्राइम नम्बर्सहरू फाइन्ड आउट गर्ने मेथड मैले यसभन्दा अगाडि भिडियोमा प्रस्तुत गरिसकेको छु एकदेखि सयसम्मका प्राइम नम्बर पत्ता लगाउन त सक्ने भए तर बालबालिकाहरूले प्राइम के हो र कम्पोजिट कस्तो हो भन्ने कुरा कसरी छुट्याउने अथवा उनलाई सजिलो कसरी हुन्छ उनकै भाषामा उनले बुझ्दा कसरी बुझाउने र केही ठोस वस्तुको के प्रयोग गरेर धारणा विकास कसरी गराउने यी कुराहरूको लागि मैले यो भिडियो तयार गरेको छु अब यहाँहरू समक्ष मैले एउटा स्क्रिनमा देखाइरहेको छु यहाँहरूले हेर्न सक्नुहुनेछ एउटा आइडिया क्रिएट गरौँ न त बच्चाहरूलाई केही बुझ्ने गरी एउटा आइडिया क्रिएट गऱ्यौँ भनेर मैले यहाँ देखाइरहेको छु सर्वप्रथम त नम्बर छन् एउटा फर्स्ट कलममा एकदेखि आठवटा छन् र एरेन्जमेन्ट भनेर यहाँ दिएको छ र फ्याक्टर र प्रडक्ट भनेर दिएको छ यो कुराभन्दा पहिला उनीहरूलाई हामीले गुच्चाको सहायताबाट एरेन्जमेन्ट सिकाउन सक्छौँ र त्यसमा आधारित रहेर रहे रहे हामी प्राइम र कम्पोजिटको धारणा दिनसक्छौँ जस्तो लाग्छ वान छ एउटा गुच्चा छ उसँग मार्बल छ त्यसको एरेन्जमेन्ट पनि केही नै रहेन एउटा मात्रै छ कसरी हेर्नु है जताबाट हेरे पनि जे भए पनि एक मात्रै भयो नाइदर प्राइम नर कम्पोजिट होइन यो प्राइम पनि होइन र कम्पोजिट पनि होइन केही पनि छैन जस्ट वान छ अब हामी टुमा जाउँ टुमा जाँदाखेरि एरेन्जमेन्ट हेरौँ त दुईवटा गुच्चाहरू तेर्सो रूपमा राखेका छौँ अथवा दुईवटा गुच्चा ठाडो रूपमा राख्न सक्छौँ एउटा मात्रै एरेन्जमेन्ट भयो वान टू अथवा टू इन्टु वान मात्रै भयो त्यो भनेको एउटै यह जस्तो हुन्छ मल्टिप्लिकेसनको भाषामा दुईवटालाई मिलाएर राख्यौँ ठाडो राखेँ नि तेर्सो राखेँ नि एउटा मात्रै भयो अब तिनवटा तिन नम्बरमा तिनवटा गुच्छाहरू यो नम्बर भयो यो सपोज तिनवटा मार्बल्सहरू छन् गुच्छाहरू छन् तिनलाई पनि वान इन्टु थ्रीकै रूपमा राख्यौँ हामीले होइन ठाडो राखौँ तेर्सो राखौँ जे राखे पनि थ्री इन्टु वान अथवा वान इन्टु थ्री दुईवटा मात्रै प्रडक्टहरू हुने भयो यहाँ वान इन्टु थ्री अरू थ्री इन्टु वान प्रडक्टको भाषामा गुणनको भाषामा थ्री वान जा र वान थ्री जाको रिजल्ट एउटै हुन्छ एउटा मात्रै भयो अब बच्चाहरूलाई थोरै अब हामी चारमा जाउँ फोमा जाउँ फोमा जाँदा फो मा चारवटा मार्बलहरू यसरी राख्न पनि सक्यो दुइटा दुइटा गरेर बराबर पारेर राख्न पनि सक्यो होइन माथि दुइटा तल दुइटा छुट्नु भएन टक्क मिलाएर राख बराबर भाग जाउँ दुईजनालाई दुईवटा भाग गर्न सक्यो एकजनालाई चा चारवटै गुच्चा दिन पनि सक्यो अथवा चारजनालाई एउटै गुच्चा दिन पनि सक्यो दुईजनालाई दुईवटा गुच्चा दिन सक्यो जस यसरी टक्क मिलाउनु पर्छ कि लाइनमै मिलाऊ कि यसरी दुईवटा लाइनमा भए पनि बराबर लाइन हुनुपर्छ लाइन जति बनाउनु पनि पाइयो तर बराबर लाइन हुनुपर्छ लाइनमा भएको गुच्चाको सङ्ख्या इक्वेल हुनुपर्छ मार्बलको सङ्ख्या इक्वेल हुनुपर्छ भन्ने कुरा बुझायो भने यो वान इन्टु फोर र टू इन्टु टूको रूपमा रह्यो चारलाई चाहिँ यसरी एरेन्ज गर्यो अब पाँचलाई ट्राई गर भनौँ एकदेखि पाँचवटा त ट्राई गरेँ अब उनीहरूले भन्नसक्छ माथि तिनवटा राख्ने तल पनि तिनवटा राखौँ भने पुग्दैन माथि दुईवटा राखौँ तल तिनवटा रह्यो त्यो पनि मिलेन यसरी मिल्दैन एउटा मात्रै एरेन्जमेन्ट हुन्छ अथवा एउटा मात्रै मिलाउन मिल्ने हुन्छ वान इन्टु फाइभ भयो होइन अब सिक्स छवटा गुच्चा दिउँ उनीहरूलाई छवटा गुच्छा दिएर टिममै अथवा इन्डिभिजुअलले पनि गराउन सकियो आफैले पनि चेक गर्न सक्यो छवटा एउटै लाइनमा राख्न पनि सकियो तिनवटा तिनवटाको दुई लाइन बनाउन पनि सकियो अथवा दुईवटा दुईवटा दुईवटाको तिन लाइन बनाउन पनि सक्यो सिक्सको वान वानको सिक्स वान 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 रो छवटा मार्बलको रो तिनवटा तिनवटा मार्बलको दुईवटा रो दुइटा दुईवटा दुईवटा मार्बलको तिनवटा रो यसरी एरेन्जमेन्ट गरेर वान इन्टु सिक्स टू इन्टु थ्री थ्री इन्टु टू यसरी तिन तरिकाको एरेन्जमेन्ट गर्न सकिँदो रहेछ यो छवटा मार्बललाई चाहिँ होइन अब सातवटा दिउँ यसलाई पनि ट्राई गरौँ तिनवटा तल चारवटा हुन्छ दुईवटा चा। दुईवटा दुईवटा राख्दै जाउँ यहाँ एउटा बढ्छ यहाँ कम हुन्छ यसको लागि अनि यसको एउटा मात्रै एरेन्जमेन्ट हुँदो रहेछ दुईवटा बनाउन सकिँदो रहेछ है वान इन्टु सेभेनको एरेन्जमेन्ट अथवा सेभेन इन्टु वानको एरेन्जमेन्ट एउटै भयो अब आठौँवटामा जाउँ चारवटा आठवटा एउटै लाइनमा राख्न पनि सक्यो चारवटा चारवटाको दुईवटा लाइन बनाउनु पनि सक्यो दुईटा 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 दुईटाको चार लाइन बनाउनु पनि सक्यो यसरी एस यसका पनि तिनवटा एरेन्जमेन्ट हुँदोरहेछन् तिन तरिकाले यसलाई मिलाएर राख्न सकिँदो रहेछ अब तपाईँ एउटै तरिकाले मात्रै मिलाएर राख्ने अथवा एउटा भन्दा बढी तरिकाले मिलाएर राख्ने अथवा केही पनि मिल्नलाई नमिल्ने यो एरेन्जमेन्टको आधारमा कम्पोजिट र प्राइम अथवा रुड र संयुक्त सङ्ख्याको धारणा दिन सक्यो अब एउटा वान मात्रै भयो नाइदर प्राइम न कम्पोजिट यसरी बुझाउँ वान इन्टु टू वान इन्टु थ्री भयो यिनको एउटै मात्रै एरेन्जमेन्ट भयो प्राइम नम्बर्स भयो अब यसका दुईवटा भए कम्पोजिट भयो यसको एउटै भयो यो पनि प्राइम भयो यसका तिनवटा भए कम्पोजिट भयो दुई अर वान मात्रै भयो भने प्राइम एकभन्दा बढी भयो भने मोर देन वान भयो भने त कम्पोजिट यसको सातवटाको एउटै मात्रै एरेन्जमेन्ट भयो त्यो प्राइम नै भयो आठवटाको तिनवटा एरेन्जमेन्ट भयो त्यो के भयो कम्पोजिट भयो यसरी हामी रुड र संयुक्त सङ्ख्याहरूको गुच्चाको सहायताद्वारा तिनलाई एरेन्जमेन्ट गर्न लगाएर त्यो कन्सेप्टबाट फ्याक्टर र प्रडक्ट गुणन के के गुणन गर्न सकिन्छ कसरी बन्छ भन्ने कुराको पनि जानकारी दिन सक्यौँ त्यसको अलावा कन्सेप्चुअली बुझाउनु पनि यो कुरा सहयोगी हुनसक्छ अब यसको अलावा अब बच्चालाई जिज्ञासा हुनसक्छ अझै नाइन के होला भन्ने नाइनसम्म जाउँ न त भनेपछि मैले अब नाइनको पनि एरेन्जमेन्ट देखाउँछु अब दोस्रो पार्टमा जाउँ हामी अघिको चाहिँ नाइन छ चा। नाइनमा एउटै लाइनमा नौवटा राख्न सक्छौँ एउटा दुईवटा तिनवटा लाइनमा राख्न सक्छौँ तिन तिन नौवटा भयो वान इन्टु नाइन थ्री इन्टु थ्री यसरी यसको पनि एकभन्दा बढी के हुँदो रहेछ एरेन्जमेन्ट हुन्छ अब यो सोध्न सकियो यो कम्पोजिट कि प्राइम भनेर सोधेपछि उनीहरूले सजिलै छुट्याउन सक्छौँ यसका पनि फ्याक्टर्सहरू प्रडक्टहरू के भए एकभन्दा बढी भयो दुईवटा भयो नि त्यसकारण यो पनि के रहेछ कम्पोजिट रहेछ भन्ने कुरा यति कुराको खेलेर गुच्चाको सहायताद्वारा मार्बलको सहायताद्वारा उनीहरूले यो कुराहरूलाई म्यानेज गर्न सिके र ट्राई गर्न सक्यो भने उनीहरूको दिमागमा पक्कै पनि ठोस वस्तुबाट एउटा धारणा विकास हुन्छ अब यसपछि बल्ल हामी के गरौँ यसको डेफिनेसनतिर अथवा परिभाषातिर जाउँ फ्रम द टेबल वी क्यान सी द नम्बर्स टू थ्री फाइभ सेभेन हाई हेभ ओन्ली वान एरेन्जमेन्ट एउटा मात्रै एरेन्जमेन्ट छ नि तिनीहरूको सो दिज नम्बर्स आर प्राइम नम्बर्स अब हामी तिनीहरूलाई प्राइम नम्बर भनिँदो रहेछ प्राइम नम्बरको डेफिनेसन द नम्बर्स द्याट हेभ वान एन्ड द नम्बर इट्स सेल्फ इज अ फ्याक्टर आर प्राइम नम्बर्स वान एन्ड इट्स सेल्फ पनि भनिन्छ अर द नम्बर्स विच आर एक्ज्याक्टली डिभिजिबल बाई वान अर इट्स सेल्फ आर कल्ड प्राइम नम्बर एकले र तेइस सङ्ख्याले भाग जाने सङ्ख्याहरूलाई रुट सङ्ख्या भनिन्छ प्राइम नम्बर भनिन्छ द्याट आर बाई वान एन्ड इट्स सेल्फ एज अ फ्याक्टर त्यसको फ्याक्टर भनेको त्यसलाई टुक्राइयो भने मल्टिप्ल मल्टिप्लाइ गर्दाखेरि वान र टू अब टूलाई टू इन्टु वान हुन्छ अथवा वान इन्टु टू हुन्छ दुइटा मात्रै हुन्छ फ्याक्टर्सहरू अर त्यो नम्बर एक्ज्याक्टली डिभिजिबल बाई वानले दुलाई भाग गर्दा वान टू जा टू भइहाल्यो अर इट्स सेल्फ टू वान जा टू भइहाल्यो यस्तो नम्बरहरूलाई चाहिँ हामी के गर्न सक्छौँ प्राइम नम्बर भन्दो रहेछौँ यसरी वान अर इट्स सेल्फ दुईवटा फ्याक्टर्स हुने होइन द नम्बर र वान इट सेल्फ फ्याक्टर्स हुने अथवा त्यो एक्ज्याक्टली डिभिजबल बाई वान अर इट्स सेल्फ हुनेलाई प्राइम नम्बर भनिन्छ भनेर सिकाउने कम्पोजिट नम्बर्स द नम्बर द्याट हाभ मोर देन टु फ्याक्टर्स होइन दुईवटा भन्दा बढी तिनवटा चारवटा पाँचवटा जति पनि हुनसक्छन् कम्पोजिट नम्बर भनिन्छ फोर सिक्स नाइन्स टुवेल्भ यसरी देखाउन सक्यो अर द नम्बर्स विच आर एक्ज्याक्टली एक डिभिजल बाई वान नम्बर अदर देन वान एकभन्दा नेक्स्ट आर्को नम्बर एन्ड इट सेल्फ आर्कल कम्पोजिट नम्बर एकले डिभाइड गर्नु पाइएन एकभन्दा अर्को नम्बर र उही नम्बरले त यसै डिभाइड भइहाल्ने भयो सबै नम्बर त्यस्तोलाई कम्पोजिट नम्बर भनिन्छ भनेर नि दिउँ यसरी बताउँदाखेरि कम्पोजिट र प्राइम नम्बरको धारणा बच्चाहरूले एरेन्जमेन्टको हा आधारमा उनीहरूले के गर्न सक्छौँ पक्कै पनि छुट्याउन सक्छन् यही कुरालाई यहाँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दा बक्सको सहायताबाट पनि बनाउन सक्नुहुन्छ एउटा लाइन बनाउने यो, यो चाहिँ अब दुईवटा दुईवटा भयो यसको एउटै मात्रै भयो यो तिनवटा भयो अन्य तरिकाबाट पनि यहाँहरूले सिकाउन सक्नुहुनेछ तर यसमा म्याक्सिमम् उनीहरू खेले भने उनीहरूले कसरी खेल्न सक्छन् भन्दा मिलाउन त धेरै तरिकाले मिलाउन यो चारलाई दुई तिनलाई एउटा मात्रै तरिका बाहेक अरू तरिका पनि खोजौँ अनि पाँचलाई पनि खोजौँ सातलाई पनि खोजौँ अब फेरि कहिलेकाहीँ उनीहरूको कन्सेप्टमा के हुन्छ ए अडहरू त प्रा अड नम्बर्सहरू चाहिँ प्राइम रहेछ भन् भन्न बन, सक्छन् इभन कम्पोजिट भन्न सक्छन् त्यो कुरालाई यो फर्स्टको एरेन्जमेन्टबाट क्रस गरेको हुन्छ अथवा टु इभन हो जोरा सङ्ख्या हो जोर सङ्ख्या हो तर त्यो के पनि पर्दो रहेछ प्राइम नम्बरमै पर्दो रहेछ किन भन्दा त्यसको वान र सेल्फ भन्दा फ्याक्टर्स फ्याक्टर्सहरू हुँदो रहेनछ भन्ने कुरा यहाँ बुझ्छन् बच्चाले बुझाउनु पर्यो त्यस्तै गरी अघिको स्लाइडमा मैले नाइन देखाएँ नाइन त अड हो अड नम्बर त प्राइम हुनुपर्ने नि भन्ने कन्सेप्टलाई पनि यसबाट अहँ होइन अड नम्बरको पनि त एरेन्जमेन्ट गर्न सकिँदो रहेछ दुई भन्दा बढी फ्याक्टर्समा डिभाइड गर्न सकिने अथवा एक तरिकाभन्दा फरक अन्य तरिकाबाट पनि एउटा तरिका दुइटा तरिकाबाट एरेन्जमेन्ट गर्न सकिँदो रहेछ भन्ने कुरा यो नाइनसम्म लिइएको यहाँको धारणा एउटा टु इभन नम्बर भए पनि प्राइम नम्बर हुन सक्छ सक्दो रहेछ भन्ने कुरा यहाँबाट बुझाउँ अर्को नाइन अड नम्बर भए पनि त्यो के हुन सक्दो रहेछ अड नम्बर भए पनि त्यो चाहिँ कम्पोजिट नम्बर हुँदो रहेछ भन्ने कुरा यसरी धारणा बसालियो भने पक्कै पनि उनीहरूले प्राइम एन्ड कम्पोजिट नम्बर छुट्याउन सक्छन् जस्तो लाग्छ प्यारा भाइ बहिनीहरू तपाईँहरूले पनि यसरी नै मार्बलको सहायताबाट एरेन्जमेन्ट हेरेर र यो भिडियो हेरेर एकपल्ट प्रयोग गरेर सिक्नुहोला भन्ने लाग्दछ धन्यवाद